नमस्ते साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिएर। आज भने फरक खालको विषय रहेको छ। आज भने हामी बैंकको बारेमा कुराकानी गर्नेछौं। आज हामी ग्लोबल बैंकको बारेमा कुराकानी गर्नेछौं। सबैभन्दा धेरै रेमिटेन्स भित्राउने बैंकमा ग्लोबल आईएमई बैंक सम्मानित भएको छ र त्यसको बारेमा सम्पूर्ण जानकारी लिनेछौं। सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो स्किप नगरेर अन्तिम समय हेर्नु होला। र तपाई पनि यस्तै शेयर बजार र अर्थ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र नजिकैमा को बेल आइकन लाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट नयाँ आउने आईपीओ, नयाँ आउने राइट शेयर र विभिन्न आर्थिक सम्बन्धी भिडियोहरु आउने भएकोले तपाईले सजिलै जानकारी लिन सक्नुहुन्छ। अब भने हामी आजको विषय वस्तु दिन लागौं। ग्लोबल आईएमई बैंक लिमिटेडको आर्थिक वर्ष 2079-80 मा सबैभन्दा धेरै रिमिटेन्स भित्राउने बैंक तथा वित्तीय संस्थाको रूपमा सम्मानित भएको छ। नेपाल राष्ट्र बैंकको 69औं वार्षिकोत्सवको अवसरमा आर्थिक वर्ष 79-80 मा सबैभन्दा धेरै रिमिटेन्स भित्राउने बैंक तथा वित्तीय संस्था मध्ये सबैभन्दा बढी 21.1% रिमिटेन्स भित्राउन सफल भएको ग्लोबल आईएमई बैंक सम्मानित भएको छ। राष्ट्र बैंक केन्द्रीय कार्यालय बालुवाटारमा शुक्रबार आयोजित विशेष समारोहमा गभर्नर महाप्रसाद अधिकारीले ग्लोबल आईएमई बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत रत्नराज बर्जाचार्यलाई प्रशंसा पत्र प्रदान गरेका छन्। विपरेषण अपरबाहले मुलुकको समष्टिगत आर्थिक स्थायित्व, सामाजिक आर्थिक सुधार लगायतका 12 क्षेत्रमा असन्तुलन समेतमा योगदान पुर्याएको प्रशंसा पत्र प्रदान गरिएको राष्ट्र बैंकले उल्लेख गरेको छ। ग्लोबल आईएमई बैंक मुलुकका 77 जिल्ला शाखा कार्यालय सञ्चालनमा रहेको र निजी क्षेत्रको पहिलो वाणिज्य बैंक हो। बैंकको 354 शाखा कार्यालय र 379 एटीएम र 277 शाखा सहित बैंकिङ सेवा, 68 एक्सचेन्ज तथा राजस्व संकलन काउन्टर तथा 3 वैदेशिक प्रतिनिधित्व कार्यालय समेत गरी 1100 भन्दा बढी सेवा केन्द्र बैंकले राखेको छ। ग्लोबल आईएमई बैंक सबैका लागि बैंकिङ सेवा प्रदान गर्ने बैंकिङ हो, जसले विभिन्न सेवा तथा सुविधा सहितका योजना मार्फत आफ्ना 46 लाख भन्दा बढी ग्राहकलाई उत्कृष्ट सेवा प्रदान गरी लाभान्वित गरिरहेको छ। बैंकले संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य क्यानाडा, अस्ट्रेलिया, मलेसिया, दक्षिण कोरिया, जापान, साउदी अरब, कतार, युए, बहरान, कुवेत, भारत, जोर्डन, हङकङ लगायतका मुलुकबाट रिमिटेन्स भित्राउँदै आएको छ। यसको अर्थव्यवस्थामा महत्त्वपूर्ण योगदान पुर्याउँदै पनि आएको छ। साथीहरू, यो त थियो ग्लोबल आईएमई बैंकको बारेमा। ग्लोबल आईएमई बैंकले चाहिँ आर्थिक वर्ष 79-80 चाहिँ सबैभन्दा धेरै रिमिटेन्स भित्राउने बैंक रहेको छ र करिब 21% रिमिटेन्स भित्राउन सफल भएको छ। यो ग्लोबल आईएमई बैंकले चाहिँ आफ्नो विभिन्न शाखाहरू चाहिँ विभिन्न देशहरूमा पनि राखेको छ र विभिन्न देशहरूमा चाहिँ जस्तो आफ्नो एजेन्टहरू राखेको छ र उहाँ मार्फत चाहिँ यसले चाहिँ सम्पूर्ण सेवाहरू दिँदै आएको छ। तपाईँ पनि यदि ग्लोबल आईएमई बैंकको युजर हुनुहुन्छ अथवा प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँलाई एकदमै खुसीको खबर रहेको छ र अहिलेसम्म त उत्कृष्ट सेवा पनि यसले प्रदान गरेको छ। आजको लागि यति नै। यस्तै शेयर बजार र ब्याङ्किङ अथवा आर्थिक सम्बन्धी भिडियो लिएर म आउने नै छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। र तपाईँ यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र आजको लागि यति नै। यस्तै भिडियोहरू लिएर म आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।